सम्पूर्णलाई नमस्कार। केही समय अगाडि आफ्नो आइपिओ निष्कासन गरेको यस हिमालयन री इन्सुरेन्स कम्पनी लिमिटेडले भोलिदेखि दोस्रो बजार यानि कि सेकेन्डरी मार्केटमा आफ्नो कारोबार सुरु गर्ने भएको छ। केही समयदेखि विवादमा रहेको यस कम्पनीले फाइनल्ली भोलिबाट दोस्रो बजारमा कारोबार सुरु गर्ने भएको छ भने आज हामी यस भिडियो मार्फत चाहिँ यस कम्पनीले दोस्रो बजारमा ओपनिङ प्राइस कति पाउँछ, साथै यस कम्पनीको मार्केट प्राइस कतिसम्म पुग्न सक्छ र हामीले यस कम्पनीको आइपिओ होल्ड गर्ने अथवा सेल गर्ने भन्ने कुराको बारेमा आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ। आजभन्दा केही समय अगाडि प्रिमियममा आइपिओ निष्कासन गरेको सोनापुर कम्पनीले पनि आइपिओको दोस्रो बजारमा कारोबार गरेको पहिलो दिनबाटै चार दिनसम्म लगातार नेगेटिभ सर्किट राखेको थियो। तर यही क्रममा यस हिमालयन री इन्सुरेन्स कम्पनीले त झन् आफ्नो बुक भ्यालुभन्दा पनि डबलमा आइपिओ निष्कासन गरेको थियो, जुन कुरा विवादमा रहिरहेको थियो भने यही क्रममा पनि अब यस हिमालयन री इन्सुरेन्स कम्पनीको सेकेन्डरी बजारमा कतिसम्म मार्केट प्राइस पुग्न सक्छ, साथै यस कम्पनीको सेयर हामीले होल्ड गर्ने अथवा सेल गर्ने, साथै यदि कोही लगानीकर्ताहरू अब सेकेन्डरी बजारमै यस कम्पनीको आइपिओ खरिद गर्न चाहनुहुन्छ भने कहिलेबाट खरिद गर्ने जस्ता कुराहरूको बारेमा आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ। अब लगाउँ भिडियोतर्फ। भोलि माघको 23 गते सोमबारबाट यस हिमालयन री इन्सुरेन्स कम्पनी लिमिटेडले दोस्रो बजार यानि कि सेकेन्डरी मार्केटमा आफ्नो कारोबार सुरु गर्ने भएको छ। यस कम्पनीले एचआरएल सिम्बोल पाएको छ। यस कम्पनीमा 16 लाखभन्दा धेरै लगानीकर्ताहरूले यस कम्पनीको सेयर हात पार्न सफल भएका थिए भने 30 कित्तासम्ममा जति कित्ताको लागि माग गर्यो त्यति कित्ता 30 कित्तासम्म माग गरेका लगानीकर्ताहरूले सम्पूर्ण कित्ता पाउन सफल भएका थिए भने केही लगानीकर्ताहरूले 40 कित्तासम्म पनि यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुभएको थियो। यस कम्पनीले 3 करोड कित्ता सेयर प्रिमियम मार्फत निष्कासन गरेको थियो भने निष्कासन गरेको सेयर मध्येबाट 10% हुन आउने 30 लाख कित्ता सेयर यस कम्पनीले वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि छुट्याएको थियो भने त्यस्तै गरी 15 लाख कित्ता सेयर यस कम्पनीले म्युचुअल फन्डको लागि छुट्याएको थियो। 6 लाख कित्ता सेयर यस कम्पनीले आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो भने बाँकी रहेको 2 करोड 49 लाख कित्ता सेयर यस कम्पनीले सर्वसाधारणको लागि छुट्याएको थियो। यस कम्पनीमा 16 लाखभन्दा धेरै लगानीकर्ताहरूले आवेदन दिएका थिए भने जति लगानीकर्ताहरूले आवेदन दिएका थिए सम्पूर्ण लगानीकर्ताहरूले यस कम्पनीको सेयर 40 कित्तासम्म हात पार्न सफल भएका थिए। यस कम्पनीले प्रिमियममा आफ्नो आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले प्रत्येक कित्ता 206 रुपियाँको दरले आइपिओ निष्कासन गरेको थियो, जुन कुरा लामो समयदेखि विवादमा पनि रहेको थियो किनकि यस कम्पनीको बुक भ्यालु भनेको जम्मा 103 रुपियाँ रहेको थियो भने यस कम्पनीले आफ्नो बुक भ्यालुको डबल मात्रामा आइपिओ निष्कासन गरेको कारणले गर्दा लामो समयदेखि यस कम्पनी विवादमा रहेको थियो। यानि कि विवादमा रहे पनि यस कम्पनीले भोलिबाट दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्ने भएको छ र अब दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्दाखेरि अब यस कम्पनीले कति रकममा आफ्नो दोस्रो बजारमा ओपनिङ रेन्ज कति लाग्छ प्लस यस कम्पनीको मार्केट प्राइस कतिसम्म जान्छ र यस कम्पनीको सेयर हामीले कति समय होल्ड गर्ने अथवा सेल गर्ने भन्ने कुराहरूको बारेमा आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ। यस कम्पनीको सेयर धेरै लगानीकर्ताहरूकोसँग रहेको छ तर म्युचुअल फन्डमा रहेको 15 लाख कित्ता सेयर चाहिँ अहिले बिक्री गर्न पाउँदैनन्। म्युचुअल फन्डहरूको चाहिँ लकिङ पिरियड राखिदिएको छ, त्यो लकिङ पिरियड नसकिकन म्युचुअल फन्डको सेयर चाहिँ सप्लाई आउँदैन भने यस कम्पनीको सेयर चाहिँ धेरै सर्वसाधारण र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूसँग रहेको छ। र आजभन्दा केही समय अगाडि आफ्नो आइपिओ निष्कासन गरेको सोनापुर जुन कम्पनीले पनि प्रिमियममा आइपिओ निष्कासन गरेको थियो भने त्यो कम्पनीले आफ्नो कारोबार सुरु गरेको पहिलै दिनबाट 4 दिनसम्म लगातार नेगेटिभ सर्किट लागेको थियो। त्यही भएर यस कम्पनीमा पनि अब कारोबार सुरु गरेको पहिलै दिनबाट नेगेटिभ सर्किट लाग्ने हो कि भनेर धेरै लगानीकर्ताहरूको आकलन पनि रहेको छ, तर त्यस्तो नहुन पनि सक्छ। तर यस कम्पनीको चाहिँ अब दोस्रो बजारमा कारोबार कतिबाट सुरु हुन्छ भन्नुहुन्छ भने कुनै पनि कम्पनीले नेपाल धितोपत्र बोलले कुनै पनि कम्पनीहरूलाई दोस्रो बजारमा कारोबार गर्नको लागि एउटा रेन्ज तोकिदिएको हुन्छ, त्यसको बुक भ्यालुको 3 टाइम्ससम्म रहेर चाहिँ दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न पाइन्छ भनेर तोकिदिएको हुन्छ भने यस कम्पनीको लो प्राइस रहेको छ 103 रुपियाँ भने यस कम्पनीको हाई प्राइस रहेको छ
309 रुपया। यदि इस कंपनी ने आपको लो प्राइस दोसों बजार में कारोबार कर इस कंपनी ने 103 रुपया कारोबार कर अथवा हाई प्राइसमें रहकर कारोबार कर इस कंपनी को ले 309 रुपया कारोबार कर दुईटा प्राइस को बीच में रहकर इस कंपनी ने कारोबार कर सकता तो भोलि नहीं था होने कुछ हो रहा। यदि जो जो लगानीकर्ता अब जो जो लगानीकर्ता अब सेयर रखे आईपीओ रखे धेरे लामो समयदी संपूर्ण लगानीकर्ता आईपीओ भी हाथ तार सफल होने अब कति टाइम होल्ड करने अथवा कहीं सेल करने भाई कुछ इच्छुक जान सेयर बजार में टाइम में बेचना नपाए अथवा टाइम में कि नपाए न लगानीकर्ता को घाटा होने नहीं विषय त्यही हो र त म तपाईहरुले आफ्नो पॉइंट अफ व्यू बाट के भन्न चाहन्छु भने यदि तपाईहरुसँग आईपीओ छ भने भोलि नै सेल पनि नगर्नु होला प्लस अब आईपीओ कुनै पनि कंपनी बन्नलाई अब मार्केट पनि बन्नु पर्छ नेप्से पनि बन्नु पर्छ अब नेप्से नै घट्यो भने त एउटा मात्र कंपनी को सेयर बढी राख्ने भन्ने त हुँदैन प्लस अब इस कंपनी में धेरै लगानीकर्ताहरुसँग इस कंपनी को सेयर रहेको छ प्लस सप्लाई जाने हो कि भन्ने पनि एउटा डरको विषय रहेको छ तर म्युचुअल फन्डहरुले त यस कंपनी को सेयर बिक्री गर्न पाउनु हुँदैन र यस कम्पनीले अब हाई प्राइसबाटै आफ्नो कारोबार सुरु गर्यो भने पनि 3-4 दिनसम्मै सर्किट हान्यो भने पनि त तपाईहरुले 7-8 हजारसम्म त कमाउन सक्नुहुन्छ। त्यही भएर अब जो जो लगानीकर्ताहरूसँग आइपिओ रहेको छ उहाँहरूले केही समय होल्ड गर्नुहोला भोलि नै सेलिङ प्राइस आयो भन्दैमा मार्केट यो यस कम्पनीको सेयर घट्छ भन्ने पनि छैन तर तपाईँहरू यस कम्पनीको फन्डामेन्टल सेक्टरहरू त्यस्तो धेरै राम्रो छैन धेरै समयसम्म नै होल्ड नगर्नुहोला केही सर्टेन पिरियड होल्ड गरेर यस कम्पनीको सेयर चाहिँ सेल गर्न सक्नुहुन्छ र अब नेपाली सेयर बजार में री इन्सुरेन्स कंपनी धेरै छैनन् त्यही भएर इस कंपनी को अब री इन्सुरेन्स कंपनी धेरै नभएको कारणले गर्दा इस कंपनी को सेयर मार्केट प्राइस माथि जान्छ कि भन्ने पनि एउटा आकलन पनि रहेको छ। त्यही भएर जो जो लगानीकर्ताहरूसँग इस कंपनी को सेयर रहेको छ उहाँहरूले केही समय होल्ड गर्नुहोला भोलि नै घट्दैमा घट्यो भने पनि घट्दैमा आत्तिएर सेलिङ प्रेसर नदिनु होला र यदि कोही लगानीकर्ताहरू दोस्रो बजारमा यस कम्पनीको सेयर कारोबार गर्ने सोचमा हुनुहुन्छ भने उहाँले केही समय चाहिँ वेट गर्नु होला केही समय वेट गरेर चाहिँ यस कम्पनीको दोस्रो बजारमा पनि कारोबार गर्न सक्नुहुन्छ र जो जो लगानीकर्ताहरूसँग आइपिओ रहेको छ उहाँहरूले चाहिँ धेरै समय होल्ड नगरिकन केही समय होल्ड गरेर पछि सेल गर्नुहोला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो सेयर बजार सम्बन्धी अन्य यस्तै भिडियो हेर्नका लागि यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।